सुन तस्करीको आशंकामा पक्राउ परेका 2 चिनिया नागरिक रिहा। व्यवसायी राकेश अडकियाका छोरा रोहन पनि भए रिहाई। फेरि मन्त्री परिषद पुनर्गठनको तयारीमा प्रधानमन्त्री प्रचण्ड। जनमत पार्टीको सरकारमा पुनरागमन हुँदै माओवादीका एक मन्त्री बहिर्गमन हुने। माधव कुमार नेपालमाथि अदालतको आदेश संशयपूर्ण भएको मन्त्री बेदुराम भुषालको टिप्पणी। सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलको भनाई। युवा पुस्तामा कसले पहिला नेपाल छोड्ने भन्ने होड नै चलेको गगन कुमार थापाको भनाई। केपी शर्मा ओलीको हस्तक्षेपपछि मुलुकको राष्ट्रिय राजनीति र वाम आन्दोलन अस्थिर बनेको घनश्याम भुषालको भनाई। जनमत पार्टी सरकारमा सहभागी हुँदै नारायण काजी श्रेष्ठलाई निकाल्न दबाव। माओवादी आतंककारीसँगको गठबन्धन नतोडे नेपाली काङ्ग्रेस सिद्धिने सुनिल शर्माको दाबी। प्रचण्ड र नारायण काजी स्टन्टबाजी भएको भनाई। लडाकु शिविरमा भएको घोटालाको छानबिन उच्च स्तरीय समिति बनाउनु पर्ने डाक्टर बाबुराम भट्टराईको माग। माओवादीलाई स्मार्ट पार्टी बनाउने ब्रजमान पुन अनन्तको प्रस्ताव। गृहमन्त्री श्रेष्ठको दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताहरूको ठहर। गुहार गर्न थालेको दाबी। सांसद अवरोधको परिणाम अल्पत्र परिसङ्कल्प र सार्वजनिक महत्त्वका प्रस्ताव। काठमाडौँमा लुम्बिनी विकास कोषको सम्पर्क कार्यालय स्थापना गर्ने निर्णयको चर्को विरोध। अध्यक्ष केपी शर्मा ओलीको गुनासो। राम्रो काम गर्दा पनि जस नपाउँदा राजनीति नै छोडिदिउँ कि भन्ने झोक चल्छ। सरकारले उपेन्द्र यादवलाई गौर हत्याकाण्डमा फसाउन खोजेको जसपाको टिप्पणी। चीनसँग पनि विद्युतीय व्यापार सम्झौता गर्ने सरकारको तयारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने अर्थतन्त्रमा चमत्कार गर्दैछौँ। पहिरोको कारण भीमदत्त नगरपालिका तथा राजमार्ग 5 दिनदेखि अवरुद्ध। यात्रुलाई शास्ति, व्यापारी हैरानी। देशभरका मुख्य नदीमा जलसतह उल्लेख्य बढ्ने। उपत्यकामा बाढीको उच्च जोखिम। अब नेपालले कोल्टो फेर्दैछ। युवाहरू देशभित्रै विकास निर्माणमा जुट्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एकीकृत समाजवादी पार्टीकी वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश। र ललिता निवास जग्गा प्रकरणमा मेरो पालामा सानो निर्णय भएको हो। छानबिनमा सघाउन तयार छु, जेल जान पनि तयार छु भन्दै डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति। सुनकाण्डमा बोल्दा सुनिल शर्मालाई समेटिएको नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई। मच्यो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग चाहिँ पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ, विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट केही हप्ता पहिले नियन्त्रणमा लिएको करिब 100 किलोभन्दा बढी सुन तस्करी प्रकरणमा संलग्न रहेको आशंकामा पक्राउ परेका 2 जना चिनिया नागरिक रिहाई भएका छन्। प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार उनीहरूलाई शुक्रबार रिहाई गरिएको हो। उक्त प्रकरणमा उनीहरूलाई शुक्रबार बिहान अध्यागमन विभागले चीन जान लागेको बेलामा विमानस्थलबाटै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरू सुन तस्करी प्रकरणमा संलग्नता नपाइएपछि रिहाई गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका चिनिया नागरिकहरूलाई त्रिपुरा अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले थप अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को जिम्मा लगाएको थियो। राजस्व अनुसन्धान विभागको अनुरोधमा अध्यागमनले उनीहरूलाई कालो सूचीमा राखेको थियो। पछिल्लो समय सुन तस्करीको विषयमा विभिन्न चिनिया नागरिकहरूमाथि प्रहरीले उच्च सतर्कता बढाउँदै आएको छ। दर्शक महानुभावहरू, यता व्यवसायी राकेश अडकियाको छोरा रोहन पनि रिहाई भएका छन्। 1 क्विन्टल सुन तस्करी प्रकरणमा पक्राउ परेका व्यवसायी रोहन अडकिया रिहाई भएका हुन्। भारतको दिल्लीबाट एयर इन्डिगोमा काठमाडौँ आइपुगेका अडकियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनले शुक्रबार पक्राउ गरेको थियो। रोहन व्यापारी राकेश अडकियाका छोरा हुन्। अध्यागमन विभागले खोजेको बेला उपस्थित हुने शर्तमा उनलाई आज रिहाई गरिएको जनाइएको छ। सुन तस्करी प्रकरणमा अनुसन्धान गरिरहेका राजस्व अनुसन्धान विभाग र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB दुवैले बुझ्न नमानेपछि उनलाई रिहाई गरिएको हो। सुन तस्करी प्रकरणमा राजस्व अनुसन्धान विभागले त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयलाई मौखिक रूपमा अडकियालाई कालो सूचीमा राख्न भनेको थियो।
दर्शकबिन सोही प्रकरणमा पक्राउ गरेको थियो, तर सुनकाण्डको अनुसन्धान भने हाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले गरिरहेको छ। CIBले आफ्नो अनुसन्धानमा रोहनसँगको कनेक्सन नदेखिएको भन्दै जिम्मा लिन नमानेपछि उनलाई रिहाई गरिएको हो। दर्शकबिन यसैबीच यता सरकारमा जनमत पार्टीलाई सहभागी गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीका मन्त्रीलाई फिर्ता बोलाउने तयारी गरेका छन्। सत्ता साझेदार दल जनमत पार्टीले सरकारमा सहभागी हुने निर्णय गरेपछि प्रधानमन्त्री दाहालले आफ्नै पार्टीका एक मन्त्रीलाई फिर्ता बोलाएर जनमतलाई सरकारमा ल्याउने तयारी गरेका हुन्। माओवादी निकट स्रोतका अनुसार सरकारमा सहभागी एक मन्त्रीलाई फिर्ता बोलाउने तयारीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। माओवादीले सरकारमा रहेका 5 मन्त्रीहरू मध्येबाट एकजनालाई फिर्ता बोलाएर जनमतको सत्तारण गराउने तयारीमा लागेको स्रोतले जानकारी दिएको छ। उनले नेकपा माओवादी केन्द्रबाट सरकारमा सहभागी मन्त्रीमध्ये सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदी मध्ये एकजनालाई सरकारबाट फिर्ता बोलाउने गरी गिरकार्य गरिरहेको स्रोतले जानकारी दिएको छ। माओवादीले सरकारमा प्रधानमन्त्री सहित 5 मन्त्रालय र 1 राज्य मन्त्री पाएको छ। सरकारमा नारायण काजी श्रेष्ठ, उप प्रधानमन्त्री सहित गिरिह रेखा शर्मा, सूचना संचार तथा प्राविधि अमनलाल मोदी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री सुदन किराती, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री र सुशीला सिरपाली राज्य मन्त्री रहेका छन्। यसअघि जनमत पार्टीका तर्फबाट अब्दुल खान खानेपानी मन्त्रालय सहित सरकारमा सहभागी भएका थिए। सरकारमा सामेल भएको उक्त पार्टीले रोजीको मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिएको थियो। दर्शकबिन यसैबीच यता एकीकृत समाजवादी पार्टीका कार्यवाहक अध्यक्ष डाक्टर बेदुराम भुसालले ललिता निवास जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिनको लागि दिएको आदेश नै संशयपूर्ण भएको बताएका छन्। अदालतले नहुने विषयमा आदेश दिएको बताउँदै कृषि तथा पशुपन्छी मन्त्री समेत रहेका बेदुराम भुसालले वास्तविक विषयलाई मोडेर अदालतले दिएको आदेश स्वाभाविक हो कि होइन भन्ने विभिन्न प्रश्न समेत उठेको बताएका छन्। न्याय क्षेत्रमा काम गर्ने कानुन व्यवसायीहरूले अदालतको आदेश अवास्तविक भएको बताइरहेका बेला हामीले त्यसलाई संशयको रूपमा लिएका छौँ। मन्त्री भुसालले भने यद्यपि छानबिनलाई आफ्नो पार्टीले सदैव सहयोग गर्ने उनको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपाललाई अदालतले छानबिन गर्न आदेश दिइरहेको बेला किन भगाउनु भयो भन्ने प्रश्नमा मन्त्री भुसालले त्यो आरोप मात्र भएको बताएका हुन्। अध्यक्ष नेपाल पूर्व निर्धारित कार्यक्रम अनुसार नै विदेश गएको बताउँदै भागियो या भगाइयो भन्नेमा प्रतिशोधपूर्ण भावना भएको जिकिर गरेका छन्। ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना मध्य प्रदेशले आयोजना गरेको कार्यक्रममा सहभागी हुन महोत्तरी पुगेका मन्त्री भुसालले सरकार सुशासनको प्रत्याभूत दिलाउने दिशातर्फ सधैँ उन्मुख रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच यता सांसद सुनिल शर्मा पक्राउमा सरकारको भूमिका शङ्कास्पद रहेको राजेन्द्र लिङदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले सांसद सुनिल शर्मालाई पक्राउको विषयले सरकारमाथि प्रश्न उठेको बताएका हुन्। शनिबार 34औं र अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा पार्टी केन्द्रीय कार्यालय साबाइलमा आयोजित रक्तदान कार्यक्रममा उनले शर्मामाथि पहिले नै अनुसन्धान सुरु भएकोमा अहिले 81 किन पक्राउ गरियो र छाडियो भन्ने प्रश्न सरकारमाथि उठेको बताएका हुन्। डाक्टर सुनिल शर्मा पक्राउ प्रकरणमा यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो, अहिले नै किन कार्यान्वयन गरियो उनले भने। राजेन्द्र लिङदेलले प्रश्न गर्दै सुनिल शर्माले सत्तापक्षकै सांसद भएर पनि सरकारका मन्त्रीहरू र सुन तस्कर प्रकरणमा भ्रष्टाचारप्रति सरकार पक्षमै मन्त्रीहरूमाथि औँला उठाउनु भयो र फेरि समातेर किन फेरि छाड्नु पर्यो, अरूलाई किन थुन्नामै राख्नु परिस्थिति बन्यो उनले प्रश्न गरेका छन्। त्यो बारेमा अब यो छलफलको विषय हुँदैछ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले सांसद शर्मालाई बिहिबार उनकै निवासबाट पक्राउ गरेको थियो, तर शुक्रबार जिल्ला अदालत काठमाडौँले उनीमाथि अनुसन्धानका लागि थुनामा नै नराख्नु पर्ने देखिएको भन्दै छाड्न आदेश दिएको थियो। नक्कली प्रमाणपत्रको आरोपमा पक्राउ परेका अरू चिकित्सकहरू भने यति बेला थुनामै रहेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले आफूहरूको प्राथमिकता सत्ता नभएको बताउँदै उनले नेपाली युवाहरूले राजनीति काम छैन भनेर पर बस्ने नभई राजनीतिमा हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने समेत धारणा व्यक्त गरेका छन्।
दर्शकबिन यसैबीच यता गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको नेकपा एमालेका नेताले ठहर गरेका छन्। गुहार गर्न थालेको समेत दावी गरेका हुन्। नेकपा एमालेका नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको टिप्पणी गरेका छन्। उनले गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको भन्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास ढाएको र अनुनय विनय गर्न थालेको उनले आरोप लगाए। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठका दिनगन्ती सुरु भएको छ। उनी हार गुहार गर्न देउबा निवास धाएर अनुनय विनय गर्न थालिसकेका छन्। खासमा गृहमन्त्री पद उनलाई बोकाको मुखमा कुभिन्डो भएको जस्तै उभिन्डो हुन पुगेको स्पष्ट उनले पारेका छन्। सांसद सुनिल शर्माले उनको प्रतिशोधपूर्ण सत्ता दुरुपयोगको हरकतमा गतिलो चड्कन चिउरा खुवाइसके। उनले लेखे, काठमाडौँ जिल्ला अदालतले सांसद शर्मालाई हातकडी र हिरासतबाट हिजै रिहाई गरेर नारायण काजी श्रेष्ठलाई शक्तिको दुरुपयोगमा हातकडी लगाउनु पर्ने सन्देश दिएको छ। खासमा जनमत बेगर नारायण काजी श्रेष्ठ निर्लज्जतापूर्वक उत्तर कोरिया र पाकिस्तानको मोडेलमा सत्ताको दुरुपयोग र भजन मण्डली परिचालनमा सक्रिय रहेको पोल नराम्रोसँग खुलेको छ। उनले प्रतिनिधि सभामा आएर सुनिल शर्मा सहित निर्वाचित सांसदहरूसँग अब कसरी नजर जुदाउन सक्लान्, नैतिक हराम कदमको विचारा परिणाम भनेर सूर्य थापाले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, सूर्य थापालाई तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माले आतंककारी माओवादीसँगको सत्ता सहकार्य यथावत राखिए काङ्ग्रेस समाप्त हुने भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नहत्ताई सरकार ढाल्ने चेतावनी दिएका छन्। अदालतको आदेशपछि सिआइबीबाट रिहाई हुने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै डाक्टर सुनिल शर्माले प्रचण्ड र नारायण काजी श्रेष्ठ स्टनबाज गरेर काङ्ग्रेसका एक नेताहरूलाई धुलो पिठो बनाउने योजना बनाएको दावी गरेका छन्। उनले भने, यिनीहरूले नेताहरूलाई एक गरेर धुलो पिठो पार्दैछन्। प्रचण्डलाई यो ठाउँमा पुर्याएको गुण मलाई हातकडी लगाएर तिर्नुभयो, तर यो आतंककारीहरूसँग गठबन्धन कायमै राख्ने हो भने काङ्ग्रेस सकिन्छ। म यो कुरा मेरा नेताहरूलाई भन्दछु। उनले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिए आफ्नो पूर्वनिर्धारित अनसन अगाडि बढ्ने समेत घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता जनमत पार्टी सरकारमा सहभागी हुँदैछ। नारायण काजी श्रेष्ठलाई निकालमा दबाब दिएको हो। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी सरकारमा सहभागी हुने भएको छ। सम्भवतः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार जनमतबाट मन्त्री नियुक्त गर्ने तयारी गरेका छन्। सत्तारूढ दलहरू बीच गठबन्धन बीच हाल माओवादी केन्द्रले सम्हालेको कोटाबाट जनमतलाई मन्त्री बनाउने सहमति असार अन्तिम साता नै भएको थियो। माओवादीबाट हाल 6 मन्त्री र 1 राज्यमन्त्री सरकारमा सहभागी छन्। जनमत पार्टीले मन्त्रीमा अनिता देवी शाहको नाम 26 असारमै प्रधानमन्त्री प्रचण्डलाई बुझाएको थियो, तर 27 असारको बिहानै प्रधानमन्त्री पत्नी सीताको निधन भएपछि शाह मन्त्रीमा नियुक्त हुन सकेको थिएनन्। जनमत सरकारमा आउने भएपछि माओवादीका 3 मध्ये 1 मन्त्रीलाई विदाई गर्ने तयारीमा प्रधानमन्त्री प्रचण्ड रहेका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हटाउन पनि प्रधानमन्त्रीलाई ईश्वरको दबाव छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र एमाले पनि श्रेष्ठलाई हटाउन भनिरहेको छ। संघीय मामिला मन्त्री अमनलाल मोदी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती मध्ये एकलाई हटाउने तयारी रहेको बालुवाटार स्रोतले जानकारी दिएको छ। मोदी र किराती दुवैको कार्यशैलीप्रति प्रधानमन्त्री प्रचण्ड सुरुदेखि नै सन्तुष्ट छैनन्। मोदीले आफूलाई मन्त्री नदिए पार्टी छाड्ने धम्की दिएर पद हात पारेका थिए। उनीमाथि कर्मचारी सरुवामा आर्थिक चलखेल गर्ने गरेको आरोप लाग्दै आएको छ। कर्मचारी विरुद्धबाटै पटक पटक सरुवामा चलखेल गरेको र मन्त्रीको मर्यादा नराखी बोल्ने गरेको गुनासो सुनेपछि प्रधानमन्त्री मोदीलाई हटाउने मनस्थितिमा रहेका थिए। दर्शकबिन तर हटाउने भनिएकै दिन पत्नीको निधन भएकाले तत्कालका लागि उनको पद जोगिएको थियो। किरातीले पनि कामभन्दा हल्ला बढी गरेको निष्कर्ष बालुवाटारको रहेको छ। तर मोदीको जसरी आर्थिक चलखेलमा किराँतको नाम नमुसेको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भुसालले मुलुक नयाँ बाटोमा जाँदै गर्दा केपी शर्मा ओलीको हस्तक्षेपले अस्थिरता भएको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान एवं कोनेप सन्देश युवा विशेषाङ्क विमोचन कार्यक्रममा महासचिव भुसालले केपी शर्मा ओलीको हस्तक्षेप पछि मुलुकको राष्ट्रिय राजनीति र आम आन्दोलन सबै अस्थिर भएको बताएका हुन्। उनले भने, हामी नयाँ बाटोतर्फ जाँदै गर्दा त्यो बाटोमा ओलीले हस्तक्षेप गरेपछि हाम्रो मुलुकको राष्ट्रिय राजनीति वाम आन्दोलन सबै अस्थिर भएको छ। त्यसले गर्दा 5 वर्ष गुमाएका छौँ। त्यो मुलुक र युवाहरूले
गुमाएको समय हो। उनले भने महासचिव भुसालले देशको मुख्य समस्या बेरोजगारी भएको र देशको मुख्य आवश्यकता रोजगारी भएको पनि बताएका छन्। उनले कुनै पनि देशमा उत्पादन बढेको छैन भने त्यहाँ युवाहरूमा रोजगारी छैन। मुलुकको बन्दै गर्दा पनि त्यहाँ युवाहरू हुन्छन्, बिग्रिँदै गर्दा पनि युवाहरू हुन्छन्। यस अर्थमा देशको मुख्य आवश्यकता र समस्या के हो भने बेरोजगारी समस्या, रोजगारी यसको आवश्यकता हो। हामीले राजनीतिक खुट्टा टेकेर उठ्न सकेनौँ भने यो मुलुकमा रोजगारीको व्यवस्था नहुने उनले टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको कारणले यस्तो भएका बताएका हुन्। उनले भने नेकपा एमाले हरेक पक्षको लडाईँमा ओलीसँग हारिरहेको छ। अहिले ओलीले नेकपा एमालेको कपाल समाएर सांसदमा हल्लाइरहेका छन्। केपी शर्मा ओलीले गरेका काम मुलुकको राजनीतिका लागि राम्रोका लागि होइन। एमाले बालकोटको गेटपाले मात्रै भएको चर्चा गर्दै उनले त्यो हुनु राम्रो नभएको बताएका छन्। ओलीको पकडबाट नटुसुटेसम्म नेकपा एमाले मुलुकको लागि एजेन्डा लिएर मुलुकको लागि केही गर्छ भन्ने नसोचे पनि हुने उनले तर्क राखेका हुन्।